राज्यले नाटकीय पाराले आफू चोखिने र चोख्याउनका लागि द्वन्द पीडितहरूलाई न्याय दिने होइन अन्याय गर्नका लागि रोडमा हिँडिरहेको गोविन्दबन्दीलाई कोर्टको खल्तीबाट मन्त्री बनाएर ल्याइएको विधेयक आज सदनमा छलफल गर्ने भनेर जुन आएको छ त्यो विधेयक द्वन्द पीडितहरूको लागि न्याय छैन र ठिक छैन। कसैको खल्तीबाट आएको मन्त्रीले द्वन्द पीडितलाई न्याय गरेन। हामीले हिजो पनि त्यही भनेका छौँ, आज पनि त्यही भनेका छौँ। कानुनी कुरा के पर्छ त्योभित्र हामीलाई समग्र कुरा थाहा छैन। हिजो द्वन्द्वकालमा जुन एउटा जनयुद्धको नाम लिएर कुनै एउटा हत्यारो आतङ्ककारी समूहले गरेको गतिविधि विरुद्धको यो एउटा हामीले न्याय खोजेका हौँ। यदि हामीमाथि सर्वसाधारण किसान हामी एउटा नेपाली नागरिक भए बापत मात्रै हो, हिजो प्रचण्डले त राज्य लिन्छु म सरकारसँग चाहिँ युद्ध गर्छु भनेर लडाइँ गर्नलाई सर्वसाधारणलाई तर्साएर राज्यका व्यक्तिलाई थर्काएर हामीमाथि गरेको अन्यायको न्याय खोजेका हौँ हामीले। किनभने न्याय हामीले पाउनुपर्छ। यदि हामीमाथि अन्याय भइरह्यो र अन्याय गर्छु भन्ने दम्भ देखाइरहे, अहिले पनि आतङ्ककारी शैलीको दम्भ बालुवाटारभित्र छलफल हुन्छ भने यो हामी पीडितहरूलाई मान्ने हुँदैन भन्ने कुरा चाहिँ म जानकारी गराउँछु समग्र मित्रहरूलाई। यदि यही शैली गरेर यही कानुनलाई पास गर्ने उहाँहरूले लतारेर लान खोज्नुभयो भने उहाँलाई बालुवाटारबाट लतारेर ल्याएर जनताले न्याय दिन्छन् भन्ने कुरा म प्रत्यक्ष यो हलबाट भन्छु। पत्रकार मित्रहरू, समग्र द्वन्द पीडित साथीहरू, यहाँ मित्र के अरे पीडित माने महापीडित न्यायको खोजीमा हिँडेर आफ्नो अवस्थालाई यहाँसम्म ल्याउनु भएको छ गङ्गा माया अधिकारीज्यू, र तपाईँहरूकै साथमा छौँ र हामी पनि साथमा छौँ। समग्र नेपालीहरू पनि भित्र अपराध गरेको हो भनेर तपाईँहरू त्यो अपराधको विरुद्ध बाहिर रोडमा निस्किनुहोस्, कार्यक्रममा साथ दिनुहोस्। अन्याय गरेको कुरालाई तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरू पनि न्यायिक हुनुहुन्छ। हामीले अर्थ खोजे होइन, हामीले न्याय खोजेको हो। हामीले लुटिएको सम्पत्ति खोजेको हो। हामीमाथि भएको अपराधको, जघन्य अपराधको न्याय खोजेको हो। त्यस कारणले हामीले न्याय पाउनुपर्छ। बेपत्तालाई सार्वजनिक हुनुपर्छ। मृतकका परिवारलाई के गर्नुपर्ने हो निर्णय गरेर मारिएका छन्। हिजो को मारिएका हुन्, कसरी मारिएका हुन् भन्ने कुरो त्यो हिजोको आतङ्ककारी बहादुरहरूले पनि त्यो शैली पेस गर्न सक्नुपर्छ। किनभने हिजो निर्णय गरेर मारिएका थिए नि त समग्र नेपालीहरू। नेपाली एउटा नागरिक भएको बापतमै चाहिँ उनीहरूलाई चाहिँ सामन्तीको नाउँ दिएको छ। हामी सामन्ती कि तिमी सामन्ती? हिजो जङ्गलमा बस्दा लुट्यौ, आज बालुवाटारमा बसेर पनि लुट्ने? कति दिन लुट्ने अधिकार छ तिमीसँग? ल लुट त हेरौँ हामी पनि। अब समग्र जनता एकीकृत भएर आन्दोलन गर्नुपर्छ, त्यसकै खोजीमा छौँ हामी। माथि तिमी आऊ, आत्मसमर्पण गर, मैले गरेको गल्ती हो भन्न सक्ने तागत गर, तब मात्रै तिमी सफाई पाउँछौ। होइन भने तिमीलाई लतारेर ल्याएर यो कानुनले तिमीलाई पाता फर्काउँछ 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 भन्दै मेरो दुई शब्दै टुङ्ग्याउँछु। हस्, धन्यवाद। वास्तवमा आज यो आयोजित कार्यक्रम सत्यनिरूपण तथा मेलमिलाप, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 जुन जारी भयो, त्यो आयोग त्यस्तै दुईवटा आयोग पनि गठन गर्यो। त्यो ऐन नै सम्मानित सर्वोच्च अदालतको 2070 साल पुस 18, 2071 साल फागुन 14 र 2064 साल जेठ 18 दिएको जुन आदेश थियो, त्यो आदेशको पनि पूर्ण परिपालना नगरिकन आएको ऐन थियो। यो ऐन नै आफैमा अपूर्ण भइरहेको बेलामा सर्वोच्च अदालतको फैसला अनुसार यो ऐन परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने आवाज उठिरहेको बेलामा अहिले यो जुन तेस्रो विधेयक 2079 ल्याइएको छ, यो पीडितमुखी छैन। एक शब्दमा भन्नुपर्दा यो पीडकमुखी छ। पीडकलाई पुरस्कृत गर्ने खालको यो ऐन छ र यो ऐनका धेरै प्रावधानहरूको विषयमा यहाँ व्याख्या विश्लेषण भयो। समय पनि छैन, यदि समय भए त मैले दफावार नै यहाँ प्रस्तुति गरिदिन्थेँ के यसमा कमी कमजोरी छन् र यो कसरी पीडितमुखी छैन र कसरी पीडितलाई अन्याय गर्न खोजिँदैछ। यो विधेयक यदि सदनबाट पास भयो भने दण्डहीनता संस्थागत हुनेछ, पीडित दण्डित हुनेछन् र पीडक पुरस्कृत हुनेछ।
यो वा त्यो बहानामा यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन दुई खाले व्याख्या गरिएको छ। जबकि सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिलाई माफी हुँदैन भनेर स्पष्ट रूपमा सिद्धान्त प्रतिपादन गरिरहेको अवस्था हो र अहिलेको ऐनमा ऐनको दफा दुई यहाँमा नौवटा प्रावधानहरू छन्। त्यस अन्तर्गत कुनै छुटेका अपराधहरू भए त्यो अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीत गरिएका अपराधहरू ठहरिने र त्यस अन्तर्गत कारवाही गर्न सक्ने व्यवस्था राखिएको छ र यसमा क्षमादानको क्लजमा पनि गम्भीर मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्नलाई क्षमादान नदिने यदि पीडितले सहमति नै दियो भने पनि भन्ने व्यवस्था छ। तर अहिले आएको यो संशोधन गर्न लागेको विधेयकमा के गरिएको छ भने लटर पटर पारेर मानव अधिकारको गम्भीर उल्लङ्घन लेख्नुपर्ने ठाउँमा नि मान्छेले पढ्दैन यो वास्ता गर्दैन भनेर त्यहाँ मानव अधिकारको उल्लङ्घन मात्रै शब्द लेखेर माफी दिने किसिमको प्रपञ्च भइरहेको छ। र अर्को के छ भने यदि पीडकले पश्चाताप गर्यो मैले मान्छेको हत्या गर्नु हुँदैन थियो पीडा दिनु हुँदैन थियो मैले गल्ती गरेँ भनेर उसले रोई कराई गरे आयोग समक्ष पश्चाताप गरे म क्षतिपूर्ति दिन्छु भने आदि इत्यादि क्लज राखेर पीडकलाई यहाँ उन्मुक्ति दिन खोजेको छ। र त्यति मात्रै होइन पीडकको मेरो आर्थिक हैसियत छैन म पीडितलाई क्षतिपूर्ति भर्न सक्दिनँ भने त्यस्ता पीडकलाई राज्यले भरिदिने भन्नेसम्मका व्यवस्था यहाँ राखिएको छ। यसबाट के बुझिन्छ भने यो ऐन पीडकलाई चोख्याउनको लागि ल्याएको ऐन हो। यो ऐनमा 1,40,00,000,000 रुपियाँ बजेट छुट्याइएको छ। अहिले नै यो ऐन यदि यो विधेयक यदि पास भयो भने 1,40,00,000,000 रुपियाँको बजेट छुट्याइएको छ र फेरि नपुग्यो विभिन्न शीर्षकमा चाहियो भने थप गर्न सकिनेछ भनेर अहिलेको यो प्रस्तावित विधेयकको उद्देश्य र कारणमै लेखिएको छ। यो मैले बोलेको भाषा होइन त्यहाँ नै लेखिएको छ। त्यो आर्थिक टिप्पणी अन्तर्गत यो लेखिएको छ। पीडितको सङ्ख्या हेरेर थप बजेट दिनु पऱ्यो भने पनि बजेट निकासा गर्ने भनिएको छ तर 1,40,00,000,000 रुपियाँ अलरेडी विनियोजित छ। समय अब यो यिनीहरूले यो अहिलेको 2071 ऐनलाई मूल ऐन मानेको छ। मैले यहाँ रेकर्डको लागि केही कुराहरू एकदम फास्टमा सरसर्ती जाँदैछु। जिस्ट त मैले भनि नै हालेँ मसँग यहाँ जिस्ट पनि बोला बनाएर ल्याएको थिएँ। जस्तै सर्वोच्च अदालतले के बोलाएको छ भने जिल्ला अदालत र उच्च अदालतमा वा न्यायिक निकायमा विचाराधीन अवस्थामा रहेका मुद्दाहरू आयोगमा सर्दैन वा अर्को अन्य कुनै पनि निकायमा सर्दैन भनेको छ तर यहाँ जिल्ला अदालत र उच्च अदालतमा भएको विचाराधीन मुद्दा पनि विशेष अदालतले तानेर हेर्ने भनेको छ त्यो पनि सर्वोच्च अदालतको फैसला विपरीत छ। र अब यहाँ कुरा आउँछ सुरक्षाकर्मीको। द्वन्द्वकालमा जो सुरक्षाकर्मीको मारिए जो घाइते अङ्गभङ्ग भए उहाँहरूको लागि पनि परिपूरणको व्यवस्था गर्ने विशेष गरी यो विस्फोटक पदार्थमा परेर मृत्यु भएका यो बारुदी सुरुङमा परेका घाइते अपाङ्गता भएका परिवारलाई राहत र सहयोग दिने भन्ने प्रावधान पनि यहाँ राखिएको छ। एउटा नयाँ विषय हो। म सुरक्षाकर्मीका पीडित परिवारलाई के अनुरोध गर्छु भने मलाई लाग्छ तपाईँहरूलाई पनि कथित जनयुद्ध शब्द प्रिय लाग्दैन होला किनकि त्यही जनयुद्धको कारणले हाम्रो रिता बुढाथोकी लगायत महिलाहरूको सिउँदो पुछिएको छ र त्यही जनयुद्ध दिवसलाई हर्षोल्लास गर्ने गरी नेपाल सरकारले फागुन 1 सार्वजनिक रूपमा बिदा दिएको छ। यसका विरुद्ध तपाईँहरू आवाज उठाउन तयार हो कि होइन? तयार हो भने यो जनयुद्ध त्यो जनयुद्ध थिएन। जनतालाई मारेर गरिने युद्ध कहिले पनि जनयुद्ध हुन सक्दैन। जनतालाई पीडित बनाएर गरिने युद्ध कहिले पनि जनयुद्ध हुन सक्दैन। त्यसैले यो जनयुद्धको विरुद्धमा हामीले न्यायिक आवाज उठाउनु पर्ने भएको छ किनकि जनयुद्ध शब्द 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान र नेपालको संविधानले पनि चिन्दैन। त्यसैले यदि यसको उपचार समयमा सम्बन्धित निकायले गर्दैन भने तपाईँहरू न्यायालयको ढोका ढक ढकाउन पनि अगाडि बढ्नुपर्छ र त्यसमा के साथ सहयोग दिनुपर्छ बरु हामी साथ सहयोग दिन्छौँ र त्यसको लागि
तपाईहरुले मानसिकता बनाउनु पर्यो। अब हामीले अदालतको ढोका ढकढकायौं भने मात्र यो जनयुद्ध शब्द करेक्सन हुन्छ, होइन भने अन्य हिसाबले यो करेक्सन हुनेवाला छैन, किनकि क्यालेन्डरमै जनयुद्ध शब्द राखेर जनयुद्ध दिवस मनाउने भनेर अङ्कित गरिसकेपछि अब न्यायिक उपचार बाहेक यसको विकल्प छैन। त्यसैले यहाँहरू बसेर छलफल गर्नुहोला, कम्तीमा जनयुद्धको कारणले तपाईँहरू पीडित भइरहेको अवस्थामा त्यही जनयुद्धलाई स्वीकार गरेर त्यही जनयुद्धको दिन हर्ष बढाइ गरेको क्षण हामीले फेरि आगामी दिनमा देख्न नपरोस्। अब यो ऐनमा एउटा मृत्यु भएको भन्ने शब्द लेखेको छ, यसमा पनि हाम्रो आपत्ति छ, किनकि द्वन्द्वकालमा कि त व्यक्ति मारिए कि हत्या गरिए त्यहाँ कसैको स्वाभाविक मृत्यु भएको छैन। त्यसैले हामीले यो आवाज उठाइरहेका छौँ र यस सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ। अब यहाँ अघि नै पनि कुरा उठेको छ, यो साबिक ऐनको दफा दुई ट त्यहाँ के थियो भने व्यक्ति बेपत्ता पार्ने कार्यको परिभाषा गरिएको थियो, र त्यो परिभाषा कस्तो एकतर्फी ढङ्गले गरिएको थियो भने द्वन्द्वकालमा चाहिँ सुरक्षाकर्मीले मात्रै व्यक्तिलाई बेपत्ता पार्थ्यो, तत्कालीन विद्रोही पक्षले चाहिँ बेपत्ता पार्दैन थियो, कुनै सङ्गठनले चाहिँ बेपत्ता पार्थ्यो भन्ने गरी लेखिएको थियो। त्यसमा हामीले आवाज उठाइरहेका थियौँ। अहिले के गर्यो भने व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कार्यको परिभाषा नै झिकिदिएको छ। त्यसैले यो व्यक्ति बेपत्ता पार्ने कार्यको परिभाषै झिकेपछि व्यक्ति बेपत्ता पार्नु नै अपराध हो भन्ने कानुन बन्नुपर्छ भनेर त्यो आवाज उठिरहेको बेलामा त्यो आवाज मर्ने स्थिति भइरहेको छ। त्यसैले यो पनि विधेयकमा जुन प्रावधान ल्याएको छ यो पनि गैर कानुनी छ। यो साबिकको दफा 3(1) को 5 हरफमा त्यस्तो घटनासँग सम्बन्धित गम्भीर अपराधमा भन्ने शब्दावली थियो, त्यस्तो घटनासँग सम्बन्धित गम्भीर अपराधमा, तर त्यसलाई कसरी यसले परिवर्तन गर्यो भने मानव अधिकारको गम्भीर उल्लङ्घनमा भन्ने शब्दहरू, यो गम्भीर अपराध उनीहरू अहिलेको यो ऐनले अपराध भन्ने शब्दै सुन्न चाहिरहेको छैन। अहिलेको यो विधेयक जुन ल्याइएको छ नि त्यहाँ चाहिँ अपराध भन्ने शब्दै सुन्न चाहिरहेको देखिएको छैन, ठाउँ ठाउँमा अपराध भन्ने शब्दहरू झिकिएको छ। त्यसैले पनि यो विधेयक हाम्रो लागि स्वीकार्य छैन। यो साबिक ऐनको दफा 13 आएको काम कर्तव्य र अधिकार थियो, यसमा केही कुराहरू थपिएको छ, जस्तै यो घटनाको प्रकृति कस्तो थियो, गम्भीरता कस्तो थियो त्यो हेर्ने, अनि फेरि यस्तो घटना नदोहोरिने सुनिश्चितता गर्ने, यी विषयहरू केही हदसम्म सकारात्मक छन्। र यो साबिक ऐनको दफा 19(1)लाई झिकेर त्यसको सट्टा केले त्यसको सट्टा अर्कै प्रावधान राखिएको छ, जहाँ काम कारवाही भन्ने शब्द थियो, कुनै पनि पीडकले मानव अधिकारको गम्भीर उल्लङ्घन गर्दा ऊमाथि हुने काम कारवाहीका विषयहरू त्यहाँ समेटिएको थियो। हेलो, महत्त्वपूर्ण विषय आइरहेछ, पछाडि बसेर हल्ला नगरिदिनु हुन हार्दिक अनुरोध, हल्ला नगरिदिनु हुन हार्दिक अनुरोध। त्यसैले द्वन्द्वकालमा मानौँ कि कुनै पीडा नै दिएको थिएन, कुनै पीडित कसैले पीडा दिएर पीडितै भएको थिएन भन्ने जसरी यहाँ मेलमिलापको ढङ्गले यो विधेयक आएको छ र काम कारवाही भन्ने शब्द पनि झिकिएको छ, त्यसमा पनि हाम्रो आपत्ति छ। त्यसै गरी साबिकको दफा 22(1)को सट्टामा यहाँ के ल्याइएको छ भने गम्भीर उल्लङ्घनमा मेलमिलाप नहुने भनिएको छ, मानव अधिकारको गम्भीर उल्लङ्घनमा मेलमिलाप नहुने भनेर पहिला लेखिएको थियो, तर अहिले मानव अधिकारको गम्भीर उल्लङ्घनको ठाउँमा मानव अधिकारको उल्लङ्घन मात्रै शब्द पारिएको छ। त्यसै गरी साबिकको दफा 22(6)मा क्षमादानमा नपरेकाको लागि मेलमिलाप नहुने भन्ने प्रावधान थियो, त्यो प्रावधान हटाइएको छ। यसबाट के बुझिन्छ भने यो विधेयक क्षमादानतर्फ उन्मुख छ। त्यसै गरी साबिक ऐनको दफा 22(22)क लगायत थपिएको छ, त्यहाँ चाहिँ के छ भने परिपूरण लगायतको अधिकारको व्यवस्था गरिएको छ, मेलमिलापको व्यवस्था छ, अनि मुद्दा चलाउने वा क्षमादानको विषय नै अब के छ भने प्रारम्भिक छानबिनमै तपाईँको राहत दिन मिल्ने भन्ने व्यवस्था छ। तर योभन्दा अगाडि के थियो भने विस्तृत
छानबिन भइसकेपछि अनुसन्धान भइसकेपछि मात्रै परिपूरणको व्यवस्था गर्ने व्यवस्था थियो। यसबाट के बुझिन्छ भने प्रारम्भिक चरणमै पीडितलाई राहत क्षतिपूर्ति दिएर प्रलोभनमा पारेर पीडकलाई चोख्याउने पीडकलाई क्षमादान दिने किसिमको यहाँ प्रावधान आएको छ। र यो साबिक दफा ऐनको दफा 23(5) पीडितलाई पीडकद्वारा क्षतिपूर्ति उपलब्ध गराइएको भन्ने शब्दहरू थिए, त्यो शब्दहरू पनि के गरिएको छ भने झिकिएको छ। र यहाँ थपिएको विषय के हो भने स्थानीय तह, प्रदेश सरकार, पीडितका सङ्घ संस्था आदिसँग सहकार्य गरेर परिपूरणको व्यवस्था गर्ने उपलब्ध गराउने भन्ने छ। कम्तीमा पीडित सङ्घ संस्थाको नामसम्म यहाँ लिएको पाइन्छ। र त्यस पछाडि यसमा कोष खडा गर्ने र त्यसले मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउने भन्ने कुराहरू पनि परेको छ। र अर्को एउटा विषय के थप गरिएको छ भने यो साबिक ऐनको दफा 23(23) कानुन मन्त्रीको संयोजकत्वमा 7-सदस्यीय कोष सञ्चालन निर्देशक समिति गठन गरी कोष सञ्चालन गर्ने विषय भन्ने छ। यसले के बुझाउँछ भने मन्त्रालयको तजबिजी अधिकार त्यहाँ रहने र त्यही तजबिजी अधिकारको आधारमा मात्रै पीडितलाई न्याय दिए भन्ने देखिन्छ। यो पनि पीडितको पक्षमा छैन। त्यसै गरी यो साबिकको दफा 25(25) कारवाहीको लागि सिफारिस गर्न सक्ने भन्ने प्रावधान थियो। त्यसमा त्यसको उपदफा 3(3) दोषी देखिएका पीडक उपर मुद्दा चलाउन भन्ने प्रावधान थियो, त्यो प्रावधान नै हटाएको छ। यसबाट के बुझिन्छ त यो विधेयक पीडकलाई क्षमादान दिनतिर उन्मुख छ। र साबिक ऐनको दफा 26(26) क्षमादान सम्बन्धी व्यवस्था थियो। त्यसको उपदफा 2(2) बलात्कार र गम्भीर प्रकृतिका अन्य अपराधमा संलग्न पीडकलाई आयोगले क्षमादानको लागि सिफारिस गर्न सक्ने छैन भन्ने थियो। गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न त्यस्तो अपराधमा संलग्न व्यक्तिलाई क्षमादान नदिने प्रावधान यसमा राखिएको थियो, तर त्यो शब्दहरू नै हटाएको छ। त यसबाट के प्रश्न हुन्छ, यो अब बन्ने आयोगहरू क्षमादान दिनको लागि मात्रै बन्ने आयोगको रूपमा हामीले बुझ्नुपर्छ। त्यसै गरी साबिकको दफा 26(4) प्रयुक्त गम्भीर उल्लङ्घन भन्ने शब्दलाई ठ्याक्क चेन्ज गरेर मानवाधिकारको उल्लङ्घन मात्र लेखिएको छ, त्यो पनि क्षमादानको लागि लेखिएको हो। त्यसै गरी साबिकको दफा 26(5) पीडितको सहमति, असहमति र घटनाको गम्भीरता समेत विचार गरी क्षमादानको सिफारिस गर्ने निर्णय आयोगले गर्नुपर्ने छ भन्ने व्यवस्था नै हटाइएको छ। त्यसको सट्टा के राखिएको छ भने क्षमादान सम्बन्धी निवेदनमा आवश्यक जाँचबुझ गर्नेछ भनेर यो यसको यो प्रस्तावित विधेयकको मुद्दा नम्बर 15(4) लेखिएको छ। यसबाट पनि प्रश्न हुन्छ यो क्षमादानतिर उन्मुख छ। त्यस्तै गरी प्रस्तावित विधेयकको मुद्दा नम्बर 15(5) पीडितको स्वतन्त्र सहमतिमा भन्दै क्षमादानको लागि सिफारिस गर्ने व्यवस्था छ। त्यहाँ पीडितको स्वतन्त्र सहमति भन्ने अनि क्षमादानको लागि सिफारिस गर्ने प्रावधान राखिएको छ। त्यसै गरी साबिक ऐनको दफा 26(6) प्रयोग गरिएको गम्भीर उल्लङ्घनमा क्षमादान दिन नसकिनेलाई गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घनलाई यहाँ उल्लङ्घन मात्रै लेखेर क्षमादान दिने व्यवस्था गरिएको छ। त्यस पछाडि त्यहाँ के थपिएको छ भने पीडकले पीडितलाई क्षतिपूर्ति भर्न नसकेमा नेपाल सरकारले दिने कुरा पनि यसैमा लेखा छ। र साबिक ऐनको दफा 26(9) झिकिएको छ। त्यहाँ के थियो भने मुद्दा चलाउने प्रक्रियाका बारेमा लेखिएको थियो, त्यो नै झिकिएको छ। भनेपछि मुद्दै नचल्ने किसिमले यहाँ क्षमादानको प्रावधान अगाडि बढाइएको छ र पीडक चोख्याउने खेल भइरहेको छ। र साबिक ऐनको दफा 28(28) प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी भन्ने प्रावधान राखिएको छ। त्यसमा मुद्दाको प्रक्रिया अघि बढाउने प्रावधान राखिएको थियो, त्यो नै झिकिएको छ। अब साबिक ऐनको दफा 29(29) मुद्दा दायर गर्ने सम्बन्धी व्यवस्था थियो, यसमा अब त्यो पुरै हटाइएको छ।
पहिला मानव अधिकार को गंभीर उल्लंघन में संलग्न मुद्दा चलाउन आयोग महान्यायाधिवक्ता समक्ष लेखी पठाउने भन्ने व्यवस्था थियो, त्यो व्यवस्था नै हटाइएको छ। अब त्यो मुद्दा त्यतिखेरको मुद्दा सरकारी वकिल वा महान्यायाधिवक्ताको कार्यालयले चलाउने भन्ने प्रावधान थियो, त्यो प्रावधान नै हटाइएको छ र विशेष अदालतमा मुद्दा चलाउने विषय त्यतिखेर पनि लेखिएको छ तर यो प्रावधान नै हटाइएको छ। हालको प्रस्तावित विधेयकको बुदा नम्बर 18(1)मा घटना हुँदाको परिस्थिति कारण छानबिन प्रतिवेदन र प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नु। अब त्यो घटना हुँदाको परिस्थिति के थियो त्यो पनि ल्याउनु पर्यो, कारण के थियो त्यो पनि पीडितले ल्याउनु पर्ने, अनि घटना कसरी घट्यो त्यसको प्रमाण पनि ल्याउनु पर्ने, यो घटना चाहिँ अपराधपूर्णै थियो भन्ने प्रमाण पनि पीडितले जुटाउनु पर्ने प्रावधान राखेपछि यो 20 वर्ष अगाडि भएको घटनाको प्रमाण हामीले कसरी ल्याउन सक्छौँ र पीडकलाई दोषी देखाउन सक्छौँ। अहिलेको बुदा नम्बर 18(5)मा पीडकले पश्चाताप गरे, क्षमायाचना गरे, क्षतिपूर्ति पीडितलाई भरे, सत्य तथ्य कुरामा सहयोग गरे, सजाय घटाउन सकिने उल्लेख छ। यो सबै तथ्यले के पुष्टि गर्छ भने यो विधेयक पीडितमुखी छैन र पीडकलाई पुरस्कृत गर्ने र पीडितलाई दण्डित गर्ने खालको छ। हालको मुदा विधेयकको मुदा नम्बर 29(घ)मा सजाय सम्बन्धी व्यवस्था गरिएको छ, त्यहाँ सजाय घटाउने तजबिजी अधिकारको पनि व्यवस्था गरिएको छ। त्यसैले यदि कसैलाई सजाय गर्नु पर्यो साङ्केतिक रूपमा भने पनि त्यसलाई न्यूनतम मात्रै सजाय गर्ने प्रावधान पनि यहाँ ल्याइएको छ। र यसै विधेयकको मुदाको 29(ङ)मा (ङ)को (1)मा पुनरावेदन सर्वोच्चमा दिन सकिने 35 दिनभित्र भनिएको छ, सकेसम्म त त्यहाँसम्म पुग्नै नदिने, यदि पुगिहाल्यो भने पनि 35 दिने प्रावधान राखिएको छ। र सङ्क्रमणकालीन न्याय सम्बन्धी विशेष इजलास सर्वोच्चमा गठन गर्नुपर्ने भन्ने प्रावधान पनि यहाँ राखिएको छ। र यसमा यो बेपत्ता पारिएका व्यक्तिहरूको सम्पत्ति हस्तान्तरण सम्बन्धी जुन समस्या थियो त्यो समस्यालाई चाहिँ सम्बोधन गरेको छ, त्यो चाहिँ आवश्यकै थियो। यो विधेयकको मुद्दा नम्बर 21(21)मा यो प्रावधान राखिएको छ, तर यहाँ द्वन्द्वकालमा जो चन्दा वसुलीको मारमा परे, जसलाई बालसेना भर्ती गरियो, जसलाई श्रम कैदी बनाइयो, जो मानव ढाल बनाइए, जसको द्वन्द्वको कारणले जागिर गुम्यो, ती व्यक्तिहरूको बारेमा यो ऐनमा केही पनि लेखिएको छैन। त्यसैले मैले यो प्रस्तुत गरेको यो सामान्य खाकाको आधारमा पनि के भन्न सकिन्छ भने यो विधेयक क्षमादान पीडकलाई क्षमादान दिनतर्फ उन्मुख छ र यो पीडितमुखी छैन, यसले पीडितलाई न्याय दिँदैन र यदि यही विधेयक पास भयो भने यो सम्मान्य सर्वोच्च अदालतको फैसला पनि विपरीत भएको हुनाले यहाँ म आम द्वन्द्व पीडित साथीहरू र उपस्थित सबै सम्बन्धित पक्षहरू र सरकारवालाहरू सबैमा म के अनुरोध गर्छु भने यदि यही विधेयक पास भयो भने हामीले सर्वोच्च अदालतमा रिट निवेदन लिएर जानुको विकल्प छैन, यसमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने आशा व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।